राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट क्षमताको जलाशय युक्त आयोजना निर्माण अन्योलमा परेको छ। विक्रम सम्वत 2038 सालबाट औपचारिक रूपमा सुरु भएको यो आयोजना 37 वर्ष बितिसक्दा पनि अझै निर्माण थालनी हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजना भए पनि यसलाई पटकै पिच्छेका सरकारले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोज्दा कहिले बन्ने हो भन्ने अनिश्चित बनेको छ। बुढी गण्डकी आयोजनाका सन्दर्भमा अहिलेसम्म जति पटक सरकार फेरिए त्यति पटक फरक फरक निर्णय गरेर त्यो आयोजनालाई अल्पत्र बनाइएको छ। केपी ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला बुढी गण्डकी गेजुवालाई नै दिने तयारी थियो। त्यसपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले जाँदा जाँदै पनि अन्तिम मन्त्री परिषद बैठकबाट बुढी गण्डकी गेजुवालाई दिने निर्णय गर्यो। बालुवाटारमा हतार हतार कार्यक्रम गरेर सम्झौता आदान प्रदान कार्यक्रम गरिएको थियो। त्यसपछि शेरबहादुर देउवा सरकारले प्रचण्ड सरकारको निर्णय उल्टाइदियो। अहिले नेकपाको सरकारले पनि बुढी गण्डकी फेरि गेजुवालाई नै दिने निर्णय गरेको छ। खास के हो त बुढी गण्डकी जलविद्युत आयोजना? सन् 1978 मा स्नोवे माउन्टेन इन्जिनियरिङ कर्पोरेसनले बुढी गण्डकी नदीमा 200 देखि 300 मेगावाट सम्मको जलाशय युक्त आयोजना बन्न सक्छ भन्ने पत्ता लगाएको थियो। त्यसपछि सन् 1982 देखि 1984 सम्म नेपाल सरकार विद्युत विकास विभागले प्रारम्भिक सम्भाव्यता अध्ययन गरी यसको क्षमता 600 मेगावाटको हुने अध्ययन गरेको थियो। सन् 1984 पछि 1991 मा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 1994बाट आयोजना निर्माण थाल्न नेपाल भारत संयुक्त टोलीबाट विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने सहमति भएको थियो। यसका लागि वित्तीय पद्धतिको अध्ययन गर्ने सहमति समेत भएको थियो। त्यसपछि निजी क्षेत्रबाट आयोजनाको विकास गर्ने गरी प्रस्ताव माग गरिएको भए पनि कुनै प्रस्ताव परेको थिएन। सन् 2010 मा आएर नेपाल विद्युत प्राधिकरणले पुनः छुट्टै अध्ययन अघि बढायो र यसभन्दा अघि बढ्नका लागि प्राधिकरण सहमत भयो। त्यसपछि सन् 2012बाट बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति स्थापना गरी काम अगाडि बढाइएको थियो। समिति मार्फत 2013 देखि 2017 सम्म ट्र्याक्टेबल इन्जिनियरिङ फ्रान्सको नेतृत्वमा जेड कन्सल्ट्यान्ट र नेस पब्लिक लिमिटेडले आयोजनाको प्रारम्भिक वैकल्पिक अध्ययन गरिरहेका थिए। यी कम्पनीले हालसम्म गरेको अध्ययनबाट बुढी गण्डकी आयोजनाको क्षमता 1200 मेगावाट बनाउन प्राविधिक रूपमा उपयुक्त हुने देखिएको छ। आयोजनाबाट वार्षिक रूपमा 3400 गिगावाट आवर विद्युत उत्पादन हुनेछ। आयोजना निर्माण गर्न करिब 2.5 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आयोजनाबाट बन्ने जलाशयको उचाइ 263 मिटर र लम्बाइ 48 किलोमिटरको हुने देखिएको छ। जलाशयले 63 वर्ग किलोमिटर क्षेत्रफल ओगट्नेछ। आयोजनाबाट गोर्खाका तत्कालीन 14 गाविस र धादिङका 13 गाविस प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। यसबाट बेनीघाटदेखि आरुघाटसम्मको प्रभावित क्षेत्रका बस्तीहरू पूर्ण रूपमा विस्थापित हुनेछन्, जसबाट 5000 घरधुरीका कुल 56,042 जनसङ्ख्यालाई विस्थापित गर्नुपर्नेछ। आयोजना स्थलमा व्यक्तिगत र सरकारी गरी 6761.73 हेक्टर जमिन पर्नेछ। गएको आर्थिक वर्षमा गोर्खा र धादिङका गरी 856 जनाले मुआब्जा बुझेका छन्। त्यसमध्ये 154 जना धादिङका र 702 जना गोर्खाका प्रभावित रहेका छन्। प्रभावित क्षेत्रभित्र हाल निर्माण भएको सडक, पुल, झोलुङ्गे पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका संरचना समेत खेर जानेछन्। त्यस्तै धादिङ र गोर्खाको प्रमुख व्यापारिक केन्द्र आरुघाट तथा धादिङको खहरे बजार आयोजनाबाट विस्थापित हुनेछ भने सल्यानटार, जोगीटार, क्यामुनटार, मास्टर लगायतका टारहरू सहित प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर तथा भीमसेन थापाको बगैँचा समेत प्रभावित हुनेछ। यो आयोजनाबाट वार्षिक रूपमा 22 अर्ब र दैनिक रूपमा 7 करोड रुपैयाँ आम्दानी हुनेछ।
यो एउटै आयोजनाले पनि एकातिर अहिले भइरहेको विद्युत सङ्कटबाट मुक्त गराउने सपने, अर्कोतिर देशको आर्थिक विकासमा समेत ठूलो योगदान पुर्याउनेमा शङ्का छैन। तसर्थ छिटोभन्दा छिटो यो आयोजनाको निर्माण कार्य थाल्नु नै अहिलेको उत्तम विकल्प हुनेछ। राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट क्षमताको जलाशय युक्त आयोजना निर्माण अन्योलमा परेको छ। विक्रम सम्वत 2038 सालबाट औपचारिक रूपमा सुरु भएको यो आयोजना 37 वर्ष बितिसक्दा पनि अझै निर्माण थालनी हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजना भए पनि यसलाई पटकै पिच्छेका सरकारले आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोज्दा कहिले बन्ने हो भन्ने अनिश्चित बनेको छ। बुढी गण्डकी आयोजनाका सन्दर्भमा अहिलेसम्म जति पटक सरकार फेरिए त्यति पटक फरक फरक निर्णय गरेर त्यो आयोजनालाई अल्पत्र बनाइएको छ। केपी ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला बुढी गण्डकी गेजुवालाई नै दिने तयारी थियो। त्यसपछि बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले जाँदा जाँदै पनि अन्तिम मन्त्री परिषद बैठकबाट बुढी गण्डकी गेजुवालाई दिने निर्णय गर्यो। बालुवाटारमा हतार हतार कार्यक्रम गरेर सम्झौता आदान प्रदान कार्यक्रम गरिएको थियो। त्यसपछि शेरबहादुर देउवा सरकारले प्रचण्ड सरकारको निर्णय उल्टाइदियो। अहिले नेकपाको सरकारले पनि बुढी गण्डकी फेरि गेजुवालाई नै दिने निर्णय गरेको छ। खास के हो त बुढी गण्डकी जलविद्युत आयोजना? सन् 1978 मा स्नोवे माउन्टेन इन्जिनियरिङ कर्पोरेसनले बुढी गण्डकी नदीमा 200 देखि 300 मेगावाट सम्मको जलाशय युक्त आयोजना बन्न सक्छ भन्ने पत्ता लगाएको थियो। त्यसपछि सन् 1982 देखि 1984 सम्म नेपाल सरकार विद्युत विकास विभागले प्रारम्भिक सम्भाव्यता अध्ययन गरी यसको क्षमता 600 मेगावाटको हुने अध्ययन गरेको थियो। सन् 1984 पछि 1991 मा नेपालका प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 1994बाट आयोजना निर्माण थाल्न नेपाल भारत संयुक्त टोलीबाट विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने सहमति भएको थियो। यसका लागि वित्तीय पद्धतिको अध्ययन गर्ने सहमति समेत भएको थियो। त्यसपछि निजी क्षेत्रबाट आयोजनाको विकास गर्ने गरी प्रस्ताव माग गरिएको भए पनि कुनै प्रस्ताव परेको थिएन। सन् 2010 मा आएर नेपाल विद्युत प्राधिकरणले पुनः छुट्टै अध्ययन अघि बढायो र यसभन्दा अघि बढ्नका लागि प्राधिकरण सहमत भयो। त्यसपछि सन् 2012बाट बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति स्थापना गरी काम अगाडि बढाइएको थियो। समिति मार्फत 2013 देखि 2017 सम्म ट्र्याक्टेबल इन्जिनियरिङ फ्रान्सको नेतृत्वमा जेड कन्सल्ट्यान्ट र नेस पब्लिक लिमिटेडले आयोजनाको प्रारम्भिक वैकल्पिक अध्ययन गरिरहेका थिए। यी कम्पनीले हालसम्म गरेको अध्ययनबाट बुढी गण्डकी आयोजनाको क्षमता 1200 मेगावाट बनाउन प्राविधिक रूपमा उपयुक्त हुने देखिएको छ। आयोजनाबाट वार्षिक रूपमा 3400 गिगावाट आवर विद्युत उत्पादन हुनेछ। आयोजना निर्माण गर्न करिब 2.5 खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आयोजनाबाट बन्ने जलाशयको उचाइ 263 मिटर र लम्बाइ 48 किलोमिटरको हुने देखिएको छ। जलाशयले 63 वर्ग किलोमिटर क्षेत्रफल ओगट्नेछ। आयोजनाबाट गोर्खाका तत्कालीन 14 गाविस र धादिङका 13 गाविस प्रत्यक्ष रूपमा प्रभावित हुनेछन्। यसबाट बेनीघाटदेखि आरुघाटसम्मको प्रभावित क्षेत्रका बस्तीहरू पूर्ण रूपमा विस्थापित हुनेछन्, जसबाट 5000 घरधुरीका कुल 56,042 जनसङ्ख्यालाई विस्थापित गर्नुपर्नेछ। आयोजना स्थलमा व्यक्तिगत र सरकारी गरी 6761.73 हेक्टर जमिन पर्नेछ। गएको आर्थिक वर्षमा गोर्खा र धादिङका गरी 856 जनाले मुआब्जा बुझेका छन्। त्यसमध्ये 154 जना धादिङका र 702 जना गोर्खाका प्रभावित रहेका छन्। प्रभावित क्षेत्रभित्र हाल निर्माण भएको सडक, पुल, झोलुङ्गे पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका संरचना समेत खेर जानेछन्।
त्यस्तै धादिङ र गोर्खाको प्रमुख व्यापारिक केन्द्र आरुघाट तथा धादिङको खहरे बजार आयोजनाबाट विस्थापित हुनेछ भने सल्यानटार, जोगीटार, क्यामुनटार, मास्टार लगायतका टारहरू सहित प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर तथा भीमसेन थापाको बगैँचा समेत प्रभावित हुनेछ। यो आयोजनाबाट वार्षिक रूपमा 22 अर्ब र दैनिक रूपमा 7 करोड रुपैयाँ आम्दानी हुनेछ। यो एउटै आयोजनाले पनि एकातिर अहिले भइरहेको विद्युत सङ्कटबाट मुक्त गराउनेछ भने अर्कोतिर देशको आर्थिक विकासमा समेत ठूलो योगदान पुर्याउनेमा शङ्का छैन। तसर्थ छिटो भन्दा छिटो यो आयोजनाको निर्माण कार्य थाल्नु नै अहिलेको उत्तम विकल्प हुनेछ।